अध्ययन र जनसङ्ख्या शिक्षा विषयको पाठ 1 पढ्न गइरहेका छौँ। पाठ 1 हामी हाम्रो समुदाय र राष्ट्र रहेको छ। यसभित्र 6वटा सब च्याप्टर रहेका छन्। पहिलो विकास, दोस्रो सङ्घीय राज्य र प्रदेश, तेस्रो खानेपानी, चौथो ऊर्जा, पाँचौं जनशक्ति र छैठौं नेपालमा विकास आयोजना रहेका छन्। आउनुहोस् सुरु गरौँ पाठ 1 अर्थात् विकासबाट। पाठ 1 विकास। विकास के हो त? हामी यसको बारेमा छलफल गर्न गइरहेका छौँ। विकास एउटा बहुआयामिक प्रक्रिया हो। यो आधुनिकीकरण तर्फको अग्रसरता, गतिशील परिवर्तन, नवप्रवर्धन सहितको उपलब्धिको सम्मिश्रण हो। विकास एउटा प्रक्रियागत, योजनागत मानवीय प्रयास हो जसले मानव जीवनको गुणस्तर अभिवृद्धिहरूमा योगदान पुर्याएको हुन्छ। विकासका उद्देश्यहरू निम्नानुसार रहेका छन्। 1. राष्ट्रको आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने र यसमा दिगोपनाको प्रत्याभूति दिने। 2. मानव जीवनका आधारभूत आवश्यकताहरू जस्तै खाद्यान्न, आवास, कपडा, स्वास्थ्य, शिक्षा, खानेपानी र सुरक्षाको उपलब्ध र वितरणमा प्रभावकारिता ल्याउने। 3. जनताको जीवनस्तर उच्च तुल्याउन रोजगारीका अवसरहरूमा वृद्धि, आय आर्जनका अवसरहरूको उपलब्धता, शिक्षा, संस्कृति र मानवीय मूल्यको प्रवर्धनमा जोड दिने। 4 मा रहेको छ राष्ट्रको सामाजिक आर्थिक स्थितिलाई सामयिक रूपान्तरण गर्ने। र 5 मा रहेको छ सरकारको प्रभावकारिता र विश्वसनीयता अभिवृद्धि गर्ने। विकास बहुआयामिक अन्तर्सम्बन्धित विषय। विकास एउटा बहुआयामिक विषय हो। यो निम्न पक्षहरूसँग अन्तर्सम्बन्ध राख्ने विषय पनि हो। 1 मा राजनीतिक विकास। प्रजातान्त्रिक राजनीतिक तथा शासकीय प्रणाली, आवधिक स्वतन्त्र र निष्पक्ष निर्वाचन, नागरिक स्वतन्त्रता, मौलिक हक, मानवाधिकार, शक्ति पृथकीकरण र सन्तुलन जस्ता विषयहरू राजनीतिक विकास अन्तर्गत पर्दछन्। राजनीतिक परिपाटीमा स्वस्थ प्रतिस्पर्धा, निष्पक्ष निर्वाचनद्वारा जनअभिमतको कदर, सहिष्णु राजनीतिक प्रणाली जस्ता विषयहरू राजनीतिक विकास अन्तर्गत पर्छन्। प्रजातान्त्रिक राजनीतिक प्रणाली, राजनीतिक स्थिरता र सरकारको स्थिरतालाई समग्र विकास प्रक्रियाको आवश्यकीय शर्तको रूपमा लिने गरिन्छ। यसैगरी आर्थिक विकास, प्रति व्यक्ति आयमा वृद्धि, कुल राष्ट्रिय उत्पादनमा वृद्धि, पूर्वाधार विकास, उद्योग धन्दाहरूको विकास जस्ता विषयहरू आर्थिक विकासमा पर्छन्। अर्थशास्त्रीय अवधारणाले विकास भन्नाले कुल गृहस्थ उत्पादन र प्रति व्यक्ति आयमा वृद्धिलाई विकास भन्ने गरेको छ। आर्थिक विकासलाई निम्न मात्रात्मक सूचकहरूबाट मापन गर्न सकिन्छ। 1. प्रति व्यक्ति आयमा वृद्धि, कुल राष्ट्रिय आयमा वृद्धि, उत्पादन क्षमतामा वृद्धि, उद्योगको स्थापना, पुँजीको प्रवाह, मेसिन प्रविधि र औजारमा विविधीकरण, पूर्वाधारको विकास, प्राकृतिक स्रोत र साधनको समुचित परिचालन, आर्थिक वृद्धि, सहरीकरण, आम्दानी र सम्पत्तिको समान वितरण। 3. सामाजिक विकास, आम सरोकारका विषयहरू खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, सांस्कृतिक विकास र सम्वर्धन, सामन्तीकृत वर्गको उत्थान, आदिवासी जनजातिहरूको उत्थान, सुसंस्कृत, स्वास्थ्य र सभ्य र सामाजिक अन्तर्सम्बन्धको विकास जस्ता विषयहरू सामाजिक विकासमा पर्दछन्। समाजशास्त्रीय अवधारणाले आर्थिक वृद्धि सँगसँगै सामाजिक विकास हुनुपर्ने अपरिहार्य आवश्यकतालाई जोड दिएको छ। सामाजिक विकासलाई निम्न गुणात्मक सूचकहरूबाट मापन गर्न सकिन्छ जस्तै शिक्षा, स्वास्थ्य र पोषण, आत्मनिर्भरता, राजनीतिक स्वतन्त्रता,
स्वनिर्णयको अधिकार, राजनीतिक स्थिरता, शान्ति र सुरक्षा, रोजगारीको अवसर, आर्थिक न्यायिक समानता र मानव अधिकार, सुशासन, सामाजिक सद्भाव। 4. संस्थागत विकास, प्रजातान्त्रिक शासन प्रणाली र अनुरूप विभिन्न राजनीतिक र शासकीय संरचनाहरूको विकास। यस्ता संस्थाहरू विधिसम्मत रूपमा चल्नको लागि आवश्यक कानुनी संरचनाहरूको विकास संस्थागत विकास अन्तर्गत पर्दछन्। यसै अवधारणा अनुरूप निजी क्षेत्र, नागरिक समाज, सहकारी क्षेत्र जस्ता संस्थाहरूको शासकीय प्रक्रियामा सहयोगी र साझेदारीता रहने गरी आवश्यकीय संस्थागत संयन्त्रहरू विकास गरिएका हुन्छन्। विकासका नवीनतम उपागमहरू। विकास सबै देशको लागि अपरिहार्य र नैसर्गिक अधिकार भए तापनि यसको प्राप्तिको विषय त्यति सहज भने छैन। विकासको प्रारूप तयार गर्न, राजनीति तर्जुमा गर्न, कार्यक्रम कार्यान्वयन गर्न र विकास कार्यको दिगोपनको सुनिश्चितताको लागि निम्न पक्षहरूको सबल उपस्थितिको आवश्यकता पर्दछ। 1. स्थिर राजनीतिक अवस्था। 2. तटस्थ, प्रतिबद्ध र प्रभावकारी प्रशासन यन्त्र। 3. व्यावहारिक तथा कार्यान्वयनमूलक योजना। 4. जनसहभागिता र जनसमर्थन। 5. साधन स्रोतको उपलब्धता र औचित्यपूर्ण प्रयोग। 6. भ्रष्टाचारको न्यूनीकरण। 7. दूरदर्शिता तथा कार्यबाध्यता। 7. आन्तरिक र बाह्य विकास साझेदारहरूसँगको उचित समन्वय र कार्य। पाठ 1 मा हामीले विकास सम्बन्धी कुरा गर्यौं। अब हामी जाँदैछौँ पाठ 2 अन्तर्गत सङ्घीय, राज्य र प्रदेशमा। सङ्घीयता के हो त? सङ्घीयता प्रत्येक देशले आफ्नै विशेष राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक एवं प्रशासनिक विकासका बदलिदो परिस्थितिहरूको आवश्यकताका सन्दर्भमा निर्माण गर्ने एउटा शासकीय संरचना हो। विभिन्न तहका सरकारहरूको माध्यमबाट राज्य व्यवस्थामा जनताको सहभागिता एवं अपनत्व नै सङ्घीयता हो। तहगत रूपमा राज्य शक्तिको विभाजन र बाँडफाँडको व्यवस्था भनेको सङ्घीयता हो। चित्रमा हामीले देख्न सक्छौँ प्रदेश नेपालको प्रदेश 1 देखि प्रदेश 7 मा विभाजन गरिएको नक्सा र प्रदेश नम्बर 7 मा चाहिँ जुन डिस्प्युटेड ल्यान्ड छ लिपुलेख, लिम्पियाधुरा र कालापानी, त्यो चाहिँ यस नक्सामा देखाइएको छैन भाइ बहिनीहरू। र हामी अगाडि बढौँ। विश्वमा करिब 28 मुलुकहरूमा सङ्घीय स्वरूपको शासन प्रणाली छ भने अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जर्मनी लगायतका मुलुकहरूमा स्विजरल्यान्ड सङ्घीयताको सफल कार्यान्वयन भएको छ भने नाइजेरिया, सुडान लगायतका इथियोपिया लगायतका मुलुकहरूमा सफलता प्राप्त गर्न सकेको छैन। नेपालको कुरा गरौँ। नेपाल सङ्घीयतामा जानुका कारणहरू के छन् त? समावेशी लोकतन्त्रलाई संस्थागत गर्न, विविधता व्यवस्थापन गर्न, द्वन्द्व व्यवस्थापन गर्न, परिवर्तन व्यवस्थापन गर्न, जवाफदेही र उत्तरदायी शासन सुनिश्चित गर्न, राष्ट्रिय सुरक्षा, एकता र हितलाई प्रवर्धन गर्न, जनता उन्मुख आर्थिक समृद्धि हासिल गर्न, समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न, दिगो शान्ति र सुशासनको आकाङ्क्षा पूरा गर्न, वञ्चितमा परेका जाति, क्षेत्र, वर्ग एवं अल्पसङ्ख्यकहरूको अधिकार सुनिश्चित गर्न। नेपालमा 7 प्रदेश र 77 जिल्लाको संरचना सहित 753 स्थानीय सरकार, 7 प्रदेश सरकार र केन्द्रीय सरकार गरेर कुल 761 विभिन्न तहका सरकार कार्यरत छन्। सङ्घ, प्रदेश र स्थानीय तह सहितको 3 तहको सरकारको व्यवस्था
गरिएको छ। 3 तहका सरकारको सम्बन्ध सहकारिता, सह-अस्तित्व र सामान्यमा आधारित हुने व्यवस्था छ। राजस्वको सङ्घ, प्रदेश र स्थानीय तहमा नियोजित वितरण एवं हस्तान्तरण गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको गठन संवैधानिक निकायको रूपमै व्यवस्था गरेको छ। समानीकरण, परिपूरक र सशर्त विशेष अनुदान लगायतका 4 किसिमका अनुदान केन्द्रबाट स्थानीय तहमा व्यवस्था गरेको छ। गरिबी र असमानता न्यूनीकरण गर्न केन्द्रबाट प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। यसै राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, ठुला केन्द्रीय बैंक परियोजना एवं विविध तोकिएका राजस्वहरूका विषयहरू हेर्ने, यसैगरी राष्ट्रिय तहमा शिक्षा, जल, कृषि, स्वास्थ्य, सूचना तथा यातायात, उपयोग, भवन, सञ्चार, हवाई, वातावरण व्यवस्थापन एवं गरिबी, पर्यटन, रेलमार्ग निवारण सम्बन्धी नीतिहरूको तर्जुमा सङ्घको अधिकार क्षेत्रमा पर्ने व्यवस्था गरिएको छ। प्रदेश सरकारले सङ्घीय कानुनभित्र रही प्रदेशको शान्ति, सुरक्षा एवं प्रादेशिक योजना तर्जुमा, समन्वय, कार्यान्वयन लगायतका कार्यहरू गर्ने प्रदेश तहका राजमार्ग, ऊर्जा, स्वास्थ्य, शिक्षा, खानेपानी, भूमि व्यवस्थापन, वन, कृषि लगायत वातावरण व्यवस्थापन लगायतका क्षेत्रहरूको उद्योग नीति तथा कार्यक्रम गर्ने लगायतका व्यवस्था गरेको छ। स्थानीय तहलाई सबै प्रकारका आर्थिक, सामाजिक, वातावरण पूर्वाधार निर्माण, व्यवस्थापन लगायतको अधिकारको व्यवस्था गरेको छ। सङ्घ र प्रदेश कानुन अन्तर्गत रहेर आफै कानुन बनाउन पाउने अधिकारका साथै अर्धन्यायिक प्रकारका अधिकार समेत दिएको छ। तोकिएका विषयहरूमा कर सङ्कलन गर्न पाउने, आधारभूत सिँचाइ, शिक्षा, खानेपानी, कृषि, सरसफाइ, स्वास्थ्य, स्थानीय बस्ती विकास, वातावरण तथा प्रकोप व्यवस्थापन लगायतको जिम्मा दिइएको छ। यस पाठमा सङ्घ, प्रदेश र केन्द्रले गर्ने कामहरू के हुन् त यो कुरा राम्रोसँग पढ्नुहोला। यो चाहिँ यस पाठको इम्पोर्टेन्ट टपिक रहेको छ। त्यसै गरी हामी पाठ 3मा जान्छौँ। यहाँ छ पिउने पानी। पिउने पानीको बारेमा हामी डिस्कस गर्छौँ। विकासका पूर्वाधारमध्ये खानेपानी पनि एक हो। पानी मानव जीवनकालमा अति महत्त्वपूर्ण छ। हाम्रो देश नेपाल प्राकृतिक स्रोतहरूले भरिपूर्ण देश हो। पानी बिनाको जीवन कल्पना पनि गर्न नसकिने भएकाले पानीको ठुलो महत्त्व छ। हाम्रो देश जलस्रोतमा ब्राजिल पछिको दोस्रो ठुलो धनी राष्ट्र हो। जलस्रोतमा धनी राष्ट्र भए तापनि यसको सही परिचालन गर्न नसकेकोले नेपाल एउटा अविकसित देशको रूपमा चिनिन्छ। हाम्रो देश नेपालमा करिब 6000 नदीनालाहरू रहेका छन्, तर यसको उचित रूपमा परिचालन हुन भने सकेको छैन। प्राविधिक ज्ञानको कमी, जनशक्तिको अभाव, पुँजीको अभाव आदिको कारणले गर्दा जलसम्पदाको उचित परिचालन गर्न सकेको छैन। देशका कतिपय मानिसहरू शुद्ध खानेपानी खान नपाएर अकालमै मर्न बाध्य भएका छन्। शुद्ध खानेपानीको अभावमा विभिन्न किसिमका रोगहरूले धेरै मानिसहरूलाई ग्रसित पारेको छ। देशमा शुद्ध खानेपानीको अभावको कारण सहिजा, जन्डिस जस्ता रोगहरू फैलिन्छन्। नेपालको ग्रामीण क्षेत्रमा भन्दा पनि सहरी क्षेत्रमा पानीको हाहाकार अझ मच्चिएको पाइन्छ। विशेष गरेर ठुला सहर जस्तै काठमाडौँ, पोखरा, विराटनगर जस्ता सहरी क्षेत्रमा पानीको बढी अभाव हुँदै गइरहेको छ। यसै गरी हामी चित्रमा हेरौँ। वर्ल्ड वाटर डे मार्च 22मा मनाइने गरिन्छ। यो चाहिँ इम्पोर्टेन्ट छ, सम्झिनु होला। र हामीले अरू खानेपानीको बारेमा अरू पिक्चरहरू हेरेर यसको महत्त्वको बारेमा बुझ्ने प्रयास गरौँ। भाइ बहिनीहरू, अब हामी जान्छौँ पाठ 4 अर्थात् ऊर्जामा। ऊर्जा भनेको के हो त? ऊर्जा भनेको इनर्जी इङ्ग्लिसमा भन्नुपर्दा, र हामी यसको
फर्दर डिस्कस गरौँ। बत्ती बाल्न, खाना बनाउन, उपकरणहरू चलाउन जस्तै टिभी, रेफ्रिजरेटर लगायतका उपकरणहरू चलाउन, मोबाइल चार्ज गर्न र कलकारखाना चलाउन शक्तिको आवश्यकता पर्छ। आगो बाल्न, हिटर बाल्न र मेसिन घुमाउन शक्तिका रूपमा हामी ऊर्जाको प्रयोग गरिरहेका हुन्छौँ। यस्तो ऊर्जा जल, विद्युत, जेनेरेटर, सौर्य शक्ति, आयोग्यास, दाउरा, कोइला, प्राकृतिक ग्यास, पानी, घट्ट वायु शक्ति भनेको विन्ड इनर्जी, ब्याट्री जस्ता स्रोतहरूबाट प्राप्त हुन्छ। यस्तै आणविक भट्टी, पेट्रोलियम पदार्थ, जैविक र फोहोरजन्य पदार्थ आदिबाट पनि ऊर्जा प्राप्त हुन्छ। हाम्रो दैनिक क्रियाकलापका लागि ऊर्जाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। घरायसी उपयोग, कार्यालय सञ्चालन गर्न, अस्पतालमा विभिन्न उपकरणहरू चलाउन जस्तै अस्पतालमा हुने इसिजी, एक्सरे मसिनहरू लगायतका विभिन्न स्वास्थ्य सम्बन्धी उपकरणहरू चलाउन, यसैगरी औद्योगिक प्रयोजनका लागि समेत ऊर्जाको आवश्यकता पर्छ। यसकारण ऊर्जा मानव जीवनका लागि नभई नहुने आवश्यकता बनेको छ। विकसित देशमा ऊर्जाको खपत बढी हुन्छ, त्यसैले ऊर्जा विकास मानिसको सुख, समृद्धि र आर्थिक विकाससँग सम्बन्धित छ। नेपालमा ऊर्जा उत्पादनका प्रशस्त सम्भावनाहरू छन्। भिरालो सतहबाट अटुट रूपमा बग्ने नदीहरू प्रशस्त भएकाले नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन हुन सक्ने क्षमता रहेको छ। यसमध्ये करिब 43,000 मेगावाट जलविद्युत उत्पादन गर्न आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट सम्भव देखिएको छ, तर हालसम्म 1,000 मेगावाट विद्युत पनि उत्पादन गर्न सकेको छैन। त्यसैले नेपाल विकासमा पछि पर्नुको कारण पनि यहाँ ऊर्जाको अभाव पनि एउटा तत्त्व हो, जसले गर्दा ठुल्ठुला फ्याक्ट्री, कल कारखानाहरू खुल्न पाएका छैनन्। खुलेकाहरू पनि विभिन्न कारणले रोकिन गएका छन् र पछिल्ला केही वर्षमा भने ऊर्जा सम्बन्धी त्यति धेरै समस्याहरू देखिएको छैन, तर बढ्दो जनसङ्ख्या, एउटा फस्टाउँदै गरेको सहरीकरणलाई व्यवस्थित गर्न ऊर्जाको महत्त्व भने धेरै नै रहेको छ। आउनुहोस् भाइ बहिनीहरू, अब हामी फिगरतिर हेरौँ। सोलर इनर्जी देखाएको छ फिगरमा। सोलर इनर्जी जुन लेफ्ट ह्यान्ड साइडमा हामीले देखिरहेको छ, जुन सोलर इनर्जी छ, यो नेपालको पहाडी क्षेत्रमा अवस्थित छ भने राइट ह्यान्ड साइडको मुनिपट्टि जुन छ, यो चाहिँ नेपालको मुस्ताङ जिल्लामा रहेको विन्ड मिल हो, विन्ड इनर्जी प्लान्ट हो। ओके, अब हामी अगाडि बढौँ। जलविद्युतको फिगर हामीले यहाँ देख्न सक्छौँ। त्यसै गरी हामी अगाडि पाठ 5मा जाउँ। यहाँ हामी जनशक्तिको बारेमा कुरा गर्छौँ। जनशक्ति भनेको के हो त? मानिस अर्थात् जनतामा रहेको एउटा शक्ति या काम गर्न सक्ने क्षमता नै जनशक्ति हो। सङ्गठन, सञ्चालन र व्यवस्थापनको लागि जनशक्तिको भूमिका अपरिहार्य छ। कुनै पनि सङ्गठनको चलायमान र सबैभन्दा महत्त्वपूर्ण साधन भनेको नै मानव साधन हो, किनभने सङ्गठनका हरेक साधनको परिचालन मानव संसाधनले नै गर्छ। मानव संसाधन नै सङ्गठनको लक्ष्य प्राप्तिको प्रमुख आधार हो। खास गरी हामी जस्ता तेस्रो विश्वका मुलुकहरू अझ पनि दक्ष जनशक्ति विकासका लागि समेत काम गर्न सकिरहेका छैनौँ। हाम्रो शिक्षा प्रणाली दक्ष र व्यावसायिक जनशक्ति उत्पादन अनुकूल छैन। सर्वप्रथम त दक्ष जनशक्ति भनेको के हो भनेर बुझ्नुपर्छ। वस्तुत मानिस अर्थात् जनतामा रहेको शक्ति या काम गर्न सक्ने क्षमता नै जनशक्ति हो। दक्ष भन्नाले शारीरिक, मानसिक, बौद्धिक गुण, सिप तथा क्षमताले उक्त भन्ने बुझ्न सकिन्छ। समग्रमा दक्ष जनशक्ति भनेको निश्चित क्षेत्रमा काम गर्न सक्ने विशिष्ट ज्ञान र सिप भएका नागरिकहरू हुन्। कुनै खास क्षेत्रमा विशेषज्ञता हासिल गरेका व्यक्तिहरू त्यस क्षेत्र वा कार्यका लागि विशिष्ट जनशक्ति हुन्। देश विकासका लागि दक्ष जनशक्ति अनिवार्य शर्त हो। यस्ता जनशक्ति देशको सामाजिक आर्थिक विकासका लागि
समृद्धिका लागि अभिन्न अङ्ग पनि हुन्। यसैगरी हामी अगाडि बढ्छौँ। हामीसँग अगाडि रहेको छ नेपालका विकास आयोजनाहरू। नेपालमा के छन् त अहिले चलिरहेका विकास आयोजनाहरू भाइ बहिनीहरू, यो एउटा महत्त्वपूर्ण पाठ बनिरहेको छ। त्यसैले ध्यान दिएर सुन्नुहोला र सकेसम्म सबै आयोजनाहरूको नाम एटलिस्ट नाम चाहिँ सम्झिने प्रयास गर्नुहोला। हामीसँग विकास आयोजनाहरू यस प्रकार रहेका छन्: सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन आयोजना, माथिल्लो तामाकोसी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष, मध्य पहाडी पुष्पलाल लोकमार्ग, पूर्व पश्चिम रेलमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण अर्थात् कोशी लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी करिडोर, कालीगण्डकी लोकमार्ग, उत्तर दक्षिण कर्णाली लोकमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग, तराई मधेस फास्ट ट्र्याक पनि भन्ने गरिन्छ यसलाई, मेलम्ची खानेपानी आयोजना, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। यसमध्ये कतिपय आयोजनाहरू पहिल्यैदेखि रहिरहेको र यसलाई अझै राम्रो बनाउनको लागि सरकार लागिपरेको छ, जस्तै पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष आदि र धेरैजसो आयोजनाहरू चाहिँ नयाँ बन्दै गरेका आयोजनाहरू छन् र यसबाहेक पनि नेपालमा बाँकी धेरै आयोजनाहरू बन्दै गरेका र आगामी दिनहरूमा सुरु हुने अवस्थामा छन्, जस्तै मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम, पोखरा इन्टरनेसनल फुटबल स्टेडियम लगायतका आयोजनाहरू जुन चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू हुन्, उनीहरू अबको केही वर्षभित्रमा नै सम्पन्न हुने अवस्थामा रहेका छन्। र भाइ बहिनीहरू, हामी यति पढ्दै आज सामाजिक अध्ययनको पहिलो इकाइ हामीले सकेका छौँ। यसभित्रका छवटा पाठहरू हामीले कुरा गरिसकेका छौँ र आउँदो दिनमा इकाइ 2 लिएर फेरि उपस्थित हुने नै छु। धन्यवाद।